इन्द्रणी एफएम पल पलको साथी 92.4 मेगाहर्ट्ज। यस वर्षको शैक्षिक सत्र खेर जाने जोखिम बढेसँगै भौतिक रूपमै विद्यालय सञ्चालन गर्न दिने निर्णय। शैक्षिक गतिविधिको सबै जिम्मा अब स्थानीय तहलाई। दाङमा भएको बेग्ला बेग्लै घटनामा परि 2 जनाको मृत्यु, अन्य 3 जना घाइते। दाङका सबैजसो क्रसर तथा बालुवा प्रशोधन उद्योगको अनुगमन करिब सकियो। केही दिनमै अनुगमनको प्रतिवेदन सार्वजनिक हुने। दाङको गढुवा गाउँपालिका भर रहेका सरकारी विद्यालयमा दरबन्दी मिलानको काम पूरा। दाङका एक कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारका क्रममा मृत्यु। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई आजीवन मुद्दा नलाग्ने कानून बनाउनु भयो। चीनको निर्माण गरिरहेको कोभिड-19 विरुद्धको कोरोना भ्याक खोप एकदम छिटो रोग प्रतिरोधी क्षमता बढाउन सक्ने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कोरोना महामारीका कारण नेपालको 4 वर्षको एकदिवसीय मान्यता 1 वर्ष थपियो। फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता आउँदो फेब्रुअरीमा हुने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले आगामी मंसिर 13 गते नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव पेश गरेपछि सचिवालयमा सबै प्रस्तावमाथि छलफल हुने भएको सम्बन्धी विशेष समाचार। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले छुट्टै राजनैतिक प्रस्ताव पेश गर्ने हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले छुट्टै प्रस्ताव ल्याउने बताउनु भएको छ। यसअघि 28 गते बसेको सचिवालय बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले राजनैतिक प्रस्ताव पेश गर्नुभएको थियो। साथै सचिवालय बैठक माग गर्दै 5 नेताले लेख्नु भएको 2 पाना पत्र, त्यसको जवाफमा प्रधानमन्त्री ओलीले दाहाललाई लेखेको 10 पाना पत्र र प्रत्युत्तरमा अर्का कार्यकारी अध्यक्ष दाहालले लेख्नु भएको 7 पाना पत्र र अन्तर पार्टी निर्देशन समेत विवरण भएको थियो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार अध्यक्ष ओलीको प्रस्ताव समेतलाई ध्यानमा राखेर सचिवालय बैठक 10 दिनका लागि स्थगित भएको छ। 13 गते ओलीले प्रस्ताव पेश गरेपछि सचिवालयमा सबै प्रस्तावमाथि छलफल हुने भएको छ। साथै 18 गते थाई कमिटी र 25 गते केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। यसअघि थाई कमिटिले कार्तिक 15 मा तोकेको केन्द्रीय कमिटी बैठक 1 महिनालाई सारेको थियो। अब थप केही समय पर धकिलिएको छ। शैक्षिक सत्र खेर जाने जोखिम बढेपछि सरकारले नोभेल कोरोना भाइरस कोभिड-19 महामारीको अवस्था विश्लेषण गरेर भौतिक रूपमै विद्यालय सञ्चालन गर्न दिने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले स्थानीय तहले परिस्थिति विश्लेषण गरेर यो विषयमा आवश्यक निर्णय लिने र विद्यालयलाई समय समयमा निर्देशन दिनुपर्ने बताउनु भएको छ। मन्त्री स्तरीय निर्णयबाट स्वीकृत विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचामा सम्पूर्ण सुरक्षा मापदण्ड पूरा गरेर विद्यालय पुनः सञ्चालन वा बन्द गर्ने निर्णय स्थानीय तहले गर्नुपर्ने भएको छ। विद्यालय सञ्चालनका लागि आवश्यकता अनुसार कक्षा कोठा, सभा हल, छात्रावास, फर्निचर, शौचालय आदि पुनः व्यवस्थापन तथा मर्मत गर्नुपर्नेछ। स्थानीय तहले विद्यालयहरूमा पानी, स्वास्थ्य तथा सरसफाई सुविधाको व्यवस्था गर्ने गराउने, हात धुने, खोकी लाग्दा वा हाच्छिउ गर्दा मुख छोप्ने, अन्य सुरक्षा उपकरण प्रयोग गर्ने र घरमा समेत त्यसको अभ्यास गराउन व्यवस्थापन गर्नुपर्नेछ। विद्यालयमा आवश्यक मापदण्ड पूरा भएको छ वा छैन भनेर एकिन जिम्मेवारी सम्बन्धित पालिकाको हो। आधारभूत र माध्यमिक शिक्षा पालिकाहरूको अधिकार संविधानले स्थानीय तहलाई दिएको छ। शिक्षा स्थानीय प्रदेश र संघको
संघको साझा अधिकारको सूचीमा पनि छ। कोरोनाको अवस्थाबारे संघ र प्रदेशभन्दा स्थानीय सरकार जानकारहरू शिक्षा मन्त्रालयले जनाएको छ। पालिकाले सामाजिक विकास समिति, गाउँ वा नगर शिक्षा समिति वा अन्य उपयुक्त संयन्त्रलाई मुख्य जिम्मेवार बनाई विद्यालय वा विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाउनु पर्ने कार्य ढाँचामा उल्लेख गरेको छ। दाङमा भएको बेग्ला बेग्लै घटनामा परि 2 जनाको ज्यान गएको छ भने अन्य 3 जना घाइते भएका छन्। जिल्लाको बंगलाचुली गाउँपालिकामा बन्दुकको गोली लागेर 1 जनाको मृत्यु भएको छ भने बबई नदीमा डुबेर 1 जना व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय दाङले दिएको जानकारी अनुसार दाङको देउखुरीमा मोटरसाइकल ठोकिँदा 2 जना व्यक्ति घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही भालुबाङ सड़क खण्डको राप्ती गाउँपालिका 1 पाखापानीमा आज दिउँसो करिब 1 बजे पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश नम्बर 3020128237 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ जाँदै गरेको रा 2 प 5865 नम्बरको मोटरसाइकललाई टक्कर दिँदा रा 2 प 5865 नम्बरको मोटरसाइकलका चालक राप्ती गाउँपालिका 4 मौरीघाटका 55 वर्षका जित बहादुर मल्ल र अर्का मोटरसाइकल 35 वर्षका महेन्द्र अधिकारी घाइते हुनुभएको छ। घाइते दुवैलाई स्थानीय अस्पतालमा उपचारपछि थप उपचारका लागि भैरवा पठाइएको छ। यस्तै दाङको भालुबाङमा जीपको ठक्करबाट मोटरसाइकल चालक घाइते हुनुभएको छ। प्युठानबाट देउखुरीको राप्ती गाउँपालिका 5 सहनिया आफन्त घर जाँदै गरेको लु 24 प 844 नम्बरको मोटरसाइकललाई सोही दिशातर्फ जाँदै गरेको लु 1 ज 2082 नम्बरको जीपले बालुबाङ बजारको प्रतीक्षालय नजिक ठक्कर दिँदा मोटरसाइकल चालक प्युठान झिमरुक गाउँपालिका 1 का 38 वर्षका कृष्ण बहादुर खत्री घाइते हुनुभएको हो। यस्तै दाङको बबई नदीमा डुबेर 1 जनाको मृत्यु भएको छ। बबई गाउँपालिका वडा नम्बर 5 खैर बस्तीका 55 वर्षीय अमृत खड्काको बबई नदीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी गराएको छ। यस्तै दाङको बंगलाचुलीमा शिकार खेल्न गएका 1 जनाको बन्दुकको गोली लागेर मृत्यु भएको छ। जिल्लाको बंगलाचुली गाउँपालिका वडा नम्बर 2 टाकुराको गर्जिङ खोलामा शिकार खेल्न गएका 1 जनाको गोली लागि मृत्यु भएको हो। जंगलमा दिनभर शिकार खेलेर गए राति घर फर्कदै गर्दा बन्दुक बोकेका 27 वर्षका टोक बहादुर घरती चिप्लेर लड्दा बन्दुक पड्किएपछि पछि हिँड्दै गरेका अर्का उनका साथी 41 वर्षीय भोज बहादुर घरतीको छातीमा गोली लागेको हो। बदेल र कालिजको शिकार गर्न उनीहरू जंगल गएको उनका परिवारले बताएका छन्। तर शिकार नभेटिएपछि राति 9:15 बजे घर फर्कने क्रममा सो घटना भएको हो। बन्दुकसहित टोक बहादुर घरतीलाई जिल्ला प्रहरी कार्यालय दाङले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान अघि बढ़ाएको छ। उता सल्यानमा गुडिरहेको बसबाट खसेर 1 युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानको अनुसार बाफी खोलाबाट दाङका लागि छुटेको ना 5 ख 1001 नम्बरको बसबाट खसेर बागचौर नगरपालिका वडा नम्बर 11 बाफी खोला बस्ने 21 वर्षीय एकराज खड्काको मृत्यु भएको हो। आज दिउँसो खरिबोट नजिकै गुडिरहेको बसबाट 81 खसेर गम्भीर घाइते हुनुभएकाको खड्काको स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि जिल्ला अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। ती युवक बसको ढोका छेउमा बसेको र सड़कको खाल्डा खुल्टी भएकाले बस ढल्किँदा उहाँ 81 खसेको गाड़ी चालकले बताएको प्रहरीको भनाइरहेको छ। यस्तै दाङको लमही नगरपालिका अन्तर्गत रिहारको बगार बाबा धाम धार्मिक विकास क्षेत्रभित्रबाट 2वटा रुख काट्दा लमही नगरपालिका 9 पैतेका 2 स्थानीय युवाको मृत्यु भएको छ। प्रसिद्ध बाबा धाम विकास क्षेत्रभित्र माइकुटीको धुनामा दाउरा प्रयोजनका लागि भनेर दशैं अगाडि मन्दिरको बगैँचामा सुकेको 2वटा सिसोको रुख काट्दा लमही नगरपालिका 9 पैतेका 40 वर्षका रामप्रसाद चौधरी तथा सोही ठाउँका अर्का 50 वर्षीय देखुराम चौधरीको मृत्यु भएको गाउँका स्थानीयले बताएका छन्। उनीहरूका अनुसार बगार बाबा धार्मिक क्षेत्र शिव मन्दिर र माइकुटीको धुनामा दाउरा बाल्नका लागि दशैं अगाडि पैते गाउँका 2 स्थानीयले सुकेका 2टा सिसोका रुख काटेका थिए। उक्त रुख काटेको दुवैजना स्थानीय 10 दिनपछि 81 बिरामी भएपछि उपचारका लागि भारतको लखनऊमा रामप्रसादलाई र देखुरामलाई घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। देखुरामलाई घोराईबाट थप उपचारका लागि कार्तिक 30 गते नेपालगञ्ज तर्फ उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भयो भने अर्का रामप्रसाद चौधरीको हिजो मृत्यु भएको वडा सदस्य वडा नम्बर 9 का बुद्धिराम चौधरीले जानकारी गराउनु भएको छ।
दाङका सबैजसो क्रसर तथा बालुवा प्रशोधन उद्योगको अनुगमन करिब सकिएको छ। 2 दिन लगाएर छिटफुट बाहेक धेरै जस्तोको अनुगमन सकिएको र अब प्रतिवेदनको तयारी भइरहेको छ। जिल्ला समन्वय समिति अधिकारी सावित्रा राणाले 2 दिन लगाएर जिल्लाभरिका क्रसरहरूको अनुगमन भइसकेको र अनुगमन गर्न बाँकी भएको केही छिटफुट हुन सक्ने बताउनु भएको छ। उहाँले गृह मन्त्रालयको निर्देशनमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा घरेलु वन नापी प्रहरी लगायत सम्बन्धित सबैले स्थलगत अनुगमन गरेर फर्किएको र सबैका कागज पत्र मागिएकाले वैध र अवैध छुट्याउने दायित्व अब प्रमुख जिल्ला अधिकारीबाट आउने प्रतिवेदनमा थाहा हुने जानकारी दिनुभएको छ। उहाँले सबैजसो क्रसरको अनुगमन सकिएकाले 1-2 दिनमा प्रतिवेदन आएपछि सबै कुरा थाहा हुने बताउनु भएको छ। दर्ता हुँदाखेरिका कागजातहरू मागिएको र स्थलगत निरीक्षण गरेर अहिले नापजोख गरेमा धेरै जस्तो मापदण्ड बाहिर रहेको पाइने पनि राणाको भनाइरहेको छ। यसअघि पनि जिल्ला समन्वय समितिले पनि क्रसरको अनुगमन गरेर कानून विपरीतका क्रसर बन्द गर्न निर्देशन दिइसकेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय दाङले पनि डीआईजीकै निर्देशनमा क्रसरको अनुगमन गरेर प्रतिवेदन दिइसकेको छ। दर्ता गर्दाका कागज हेर्ने र सो अनुसारको खोला हेर्ने हो भने केही बाहेक सबै वैध जस्ता देखिने र अहिले स्थलगत फित्ता लगेर नापेमा धेरै जस्तो मापदण्ड भन्दा बाहिर रहने जिल्ला समन्वय अधिकारी राणाको भनाइरहेको छ। यता दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले केही क्रसरको अनुगमन गर्न बाँकी रहेकाले केही दिनमै अनुगमनको प्रतिवेदन सार्वजनिक हुने बताउनु भएको छ। उहाँले रातिमा अनुगमन कतै नगरेको भन्दै लुकाउनु पर्ने विषय केही पनि नरहेको जिकिर गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी आचार्यले अनुगमनका क्रममा गलत र कानून विपरीत देखिने सबै कानून बमोजिम अघि बढ्ने चेतावनी दिनुभएको छ। दाङको गढवा गाउँपालिका भर रहेका सरकारी विद्यालयमा दरबन्दी मिलानको काम पूरा भएको छ। गाउँपालिकाको शिक्षा समितिको सम्पन्न वृहत छलफलबाट सो विषय टुङ्गो लागेको समिति संयोजक एवं गढवा गाउँपालिका अध्यक्ष सहजराम यादवले जानकारी गराउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक व्यवस्थापन समन्वय शाखाको दरबन्दी मिलान तथा पुनर्वितरण निर्देशिकाको मापदण्ड बमोजिम दरबन्दी मिलानको काम गरिएको गाउँपालिका शिक्षा शाखा प्रमुख श्याम विकको भनाइ छ। कक्षागत विद्यार्थीको आधारमा शिक्षक थप गर्दा 40-45 र 50 को 40% अर्थात 57-63-71 भएमा थप शिक्षक प्रदान गर्ने भएको छ। विद्यार्थी भएमा न्यूनतम 1 जना, 50 जनासम्म भएमा न्यूनतम 2 जना र 50 भन्दा बढ़ी भएमा न्यूनतम 3 जना तथा 1 देखि कक्षा 5 सञ्चालन भएका विद्यालयहरू तर 30 भन्दा कम विद्यार्थी भएमा 2 र 80 भन्दा कम भएमा 3 जना, 125 भन्दा कम भएमा 4 जना तथा 125 भन्दा बढ़ी भएमा 5 जना शिक्षक राख्ने मन्त्रालयको निर्देशिकाले व्यवस्था गरेको छ। यसैगरी कक्षा 1 देखि 6 सम्म सञ्चालन भएका विद्यालयमा कक्षा 6 मा जतिकै विद्यार्थी भए पनि 1 जना शिक्षक र कक्षागत विद्यार्थीको बढ़ी विद्यार्थी भएमा थप शिक्षक प्राप्त हुने र कक्षा 1 देखि 8 सञ्चालन भएका विद्यालयहरूमा 6 देखि 8 को विद्यार्थी संख्या 50 भन्दा कम भएमा 3 जना र सो भन्दा बढ़ी भएमा 4 जना र विद्यार्थी संख्याको आधारमा शिक्षक थप गर्नुपर्दा पहिलो बुँदाकै आधारमा हुने प्रावधान रहेको छ। मंसिर 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको नेपाल उद्योग वाणिज्य महासंघको 54औं साधारण सभा र निर्वाचनमा दाङका विमल रिजालले केन्द्रीय सदस्यमा मनोनयन दर्ता गर्नुहुने भएको छ। रिजाल तुलसीपुर उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष हुनुहुन्छ। साधारण सभाको उद्घाटन कार्यक्रम मंसिर 11 गते अपराह्न 4 बजेदेखि शुरू हुनेछ। यस्तै 12 गते बन्द सत्र हुनेछ। महासंघको निर्वाचन मंसिर 13 गते हुनेछ। त्यसका लागि 3 ठाउँ तोकिएका छन्। निर्वाचनका लागि उम्मेद्वारी मनोनयन गर्न इच्छुक सदस्य संघ संस्थाले गत आर्थिक वर्षको वार्षिक सदस्यता शुल्क र उम्मेद्वारी शुल्क सहित मनोनयन पत्र र प्रतिनिधि पत्र मंसिर 4 गते साँझ 5 बजे भित्र महासंघको सचिवालय टेकुमा दर्ता गराइ सक्नुपर्ने व्यवस्था छ। महासंघका वरिष्ठ अध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान रहेको छ। यसकारण वरिष्ठ उपाध्यक्षहरू, पदाधिकारीहरू र केन्द्रीय सदस्य गरी 25 जना निर्वाचित हुनुहुनेछ। वरिष्ठ उपाध्यक्षमा किशोर प्रधान र चन्द्र ढकाल गरी 2 समूह चुनावी मैदानमा हुनुहुन्छ। महासंघको निर्वाचनमा 106 जना मतदाता रहेका निर्वाचन समितिले जनाएको छ।
लुम्बिनी प्रदेशको 12 जिल्लाबाट 20वटा उद्योग वाणिज्य संघले मतदान गर्न पाउनेछन्। दाङबाट तुलसीपुर उद्योग वाणिज्य संघ, दाङ उद्योग वाणिज्य संघ घोराई र देउखुरी उद्योग वाणिज्य संघ लमैले मतदान गर्न पाउनेछन्। प्रदेश नम्बर 1 बाट 23, प्रदेश नम्बर 2 बाट 12, बागमती प्रदेशबाट 16, गण्डकी प्रदेशबाट 15, लुम्बिनी प्रदेशबाट 20, कर्णाली प्रदेशबाट 10 र सुदूरपश्चिम प्रदेशका 10वटा उद्योग वाणिज्य संघका अध्यक्ष गरी कुल 106 जनाले मतदान गर्न पाउने व्यवस्था नेपाल उद्योग वाणिज्य महासंघको विधानसभामा व्यवस्था गरेको छ। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघको हुन गइरहेको केन्द्रीय अधिवेशनमा दाङ जिल्ला उद्योग वाणिज्य संघको तर्फबाट संघका निवर्तमान अध्यक्ष हेमराज बन्जाडेलाई लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यमा उम्मेद्वारी घोषणा गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा दाङ जिल्ला उभा संघका पूर्व अध्यक्ष ध्रुवराज श्रेष्ठ भारीले बन्जाडेको लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्यमा उम्मेद्वारी घोषणा गर्नुभएको हो। नेपालमा पछिल्लो 24 घण्टाको कोरोना अपडेट सार्वजनिक भएको छ। पछिल्लो 24 घण्टामा थप 1442 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएअनुसार यो अवधिमा 3538 जना संक्रमित उपचारपछि निको भई घर फर्किएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,12,917 पुगेको छ। सक्रिय संक्रमितको संख्या अब 28,878 रहेको छ। तीमध्ये धेरैजसो व्यक्ति घरमै उपचार छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित मृत्यु हुनेको संख्या पनि देखिएको छ। पछिल्लो 24 घण्टाको अध्यावधि गर्दा थप 12 संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1259 पुगेको छ। यस्तै दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 निवासी एक कोरोना संक्रमित पुरुषको बाँकेमा उपचारका क्रममा मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर बाँकेमा आज बिहान 2 बजे 79 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। कोरोनाको आशंकामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा स्वाब संकलन गरी परीक्षण गर्दा उहाँमा कार्तिक 21 गते कोरोना देखिएको थियो। त्यसपछि उहाँ होम आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहेकोमा स्वास्थ्यमा समस्या देखेपछि मंसिर 2 गते राति नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा लगिएको थियो। उपचारका क्रममा सम्पूर्ण विधि अपनाउँदा पनि स्वास्थ्यमा सुधार नआई आज बिहान 2 बजे उहाँको मृत्यु भएको अस्पतालले पुष्टि गरेको फोकल पर्सन श्रेष्ठले बताउनु भएको छ। यो सँगै जिल्ला बाहिरबाट बाँकीमा कोरोनाको उपचार गराउन आई मृत्यु हुनेको संख्या 40 पुगेको छ। यसअघि बाँकी जिल्लाका 37 जना कोरोना संक्रमितको ज्यान गइसकेको छ। जिल्लाभित्र र जिल्ला बाहिरका गरी बाँकीमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 77 पुगेको छ। धनगढ़ीमा 2 जना प्रहरीको हत्या आरोपमा पक्राउ परेका मटर व्यवसायी सहितका अभियुक्तलाई हदैसम्म कार्यवाही गर्न प्रहरीले राय दिएको छ। अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न भएकाहरूलाई हदैसम्मको कार्यवाही गर्न जिल्ला प्रहरी कार्यालय कैलालीले सरकारी वकिललाई राय दिएको हो। हत्याकाण्डको अनुसन्धान प्रतिवेदन बुझाउँदै कैलाली प्रहरीले हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 7 जना अभियुक्त मटर व्यापारी तथा अनुसन्धानका क्रममा पछि खुल्दै जानेलाई कानून बमोजिम हदैसम्म कार्यवाहीको मागसहित राय दिइएको छ। जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउँदै संलग्नलाई हदैसम्मको कार्यवाही गर्न राय दिइएको जानकारी गराउनुभयो। उहाँका अनुसार यसअघि नै अनुसन्धान सकेर प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पेश गरिएको भए पनि 1 जना अभियुक्तलाई कोरोना भाइरसको संक्रमण देखिएपछि अदालती प्रक्रिया भने पछाडि धकिलिएको छ। अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसकेको भन्दै प्रहरी निरीक्षक थापाले बीचमा परेको सार्वजनिक विधा र अभियुक्तलाई कोरोना देखिएपछि अदालतमा पेश गर्न नसकेको बताउनुभयो। ती अभियुक्त कोरोना रिपोर्ट नेगेटिभ आउने बित्तिकै अदालतमा पेश गर्ने उहाँले जानकारी गराउनु भएको छ। इन्द्रणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई आजीवन मुद्दा नलाग्ने कानून बनाउनु भएको छ। आफ्नो पकड रहेको रुसी संसद डुमाबाट उहाँले आफूलाई जीवित रहनुजेल कसरी पनि मुद्दा लगाउन नसक्ने कानून पारित गराउनु भएको हो। रुसी तल्लो संसदबाट पारित गरेको यो कानून अनुसार अब पुटिन र उहाँको परिवारमाथि राष्ट्रपतिबाट बाहिर रहँदा पनि कुनै पनि प्रकारको आपराधिक मुद्दा चलाउन पाइने छैन। गत जुलाईमा गरेको जनमत संग्रहले अनुमति दिए अनुसारको यो कानून बनाइएको हो। रुसको दुवै सदनमा पुटिनकै बहुमत रहेको छ। पुटिनको वर्तमान कार्यकाल सन् 2024 मा सकिने भए पनि उहाँले
चाहँदा अरू 2 कार्यकाल अर्थात् 12 वर्ष सन् 2036 सम्म बिना रोकटोक राष्ट्रपति पदमा रहिरहन संवैधानिक व्यवस्था पनि उहाँले गराइसक्नु भएको छ। सन् 2000 देखि लगातार रूसी सत्तामा रहनु भएको पुटिनले सत्ता बाहिर रहँदा आफूलाई कुनै पनि आपराधिक कार्यसँग जोडेर मुद्दा लगाउन नपाउने कानूनी व्यवस्था किन गर्नुभयो भन्ने प्रश्न भने उब्जिएको छ। उहाँका विपक्षीहरूले पुटिनले शक्तिको दुरुपयोग गरेर सत्तामा निरन्तरता दिइरहेको, विपक्षीहरूलाई निर्वाचनमा भाग लिन समेत नदिएको जस्तो आरोप लगाइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक उच्च निर्वाचन अधिकारीलाई बर्खास्त गर्नुभएको छ। मतदानमा धाँधली भएको भन्ने ट्रम्पको दावीमाथि प्रश्न उठाएका निर्वाचन अधिकारी बर्खास्तमा पर्नु भएको हो। राष्ट्रपति ट्रम्पले साइबर सेक्युरिटी एन्ड इन्फ्रास्ट्रक्चर सेक्युरिटी एजेन्सीका प्रमुख क्रिस क्रेप्सले मतदानका बारेमा अत्यधिक बढ़ी गलत टिप्पणी गरेका कारण बर्खास्त गरिएको टिप्पणी गर्नुभएको छ। नोभेम्बर 3 मा भएको उक्त निर्वाचनको मतपरिणाम स्वीकार गर्न ट्रम्प अहिलेसम्म अस्वीकार गर्दै आउनु भएको छ। उहाँ बिना प्रमाण मतदानमा धाँधली भएको दावी समेत गरिरहनु भएको छ। तर निर्वाचन अधिकारीले यो निर्वाचनलाई अमेरिकी इतिहासको सबैभन्दा सुरक्षित निर्वाचन भएको बताइरहेका छन्। चीनको साइनोभ्याक बायोटेक कम्पनीले निर्माण गरिरहेको कोभिड-19 विरुद्धको कोरोना भ्याक खोपले एकदम छिटो इम्युन प्रतिक्रिया उत्पन्न गराउने सक्ने नयाँ अनुसन्धान पत्ता लागेको छ। तर छोटो समयमा प्रतिरोधात्मक प्रणालीलाई सक्रिय गर्न सक्ने भए पनि यसबाट उत्पन्न हुने एन्टिबडीजको स्तर भने कोभिडबाट ठिक भइसकेका बिरामीको तुलनामा कम रहेको आज सार्वजनिक ट्रायलको नतिजाले देखाएको छ। अनुसन्धानकर्ताका अनुसार रिसर्चको अनुभव र प्रारम्भिक मेडिकल डाटाका आधारमा यो खोप पर्याप्त रूपमा सुरक्षित छ भन्न सकिन्छ। यसै महिना अमेरिकी कम्पनीहरू फाइजर, मोडर्ना र रुसको स्पुटनिक खोपको सुरुवाती रिपोर्टमा 90% भन्दा बढी प्रभावकारी भएको खबर गरेका थिए। अन्तिम चरणको ठूलो स्तरमा सञ्चालित ट्रायलपछि उनीहरूले यस्तो दावी गरेका हुन्। यता चीनमा पनि साइनोभ्याक कम्पनीको कोरोना भ्याक सहित 4 अन्य अनुसन्धात्मक खोपहरू अन्तिम चरणको ट्रायलमा पुगेका छन्, जसले अब छिट्टी प्रभावकारिता जाँच गर्नेछन्। वैज्ञानिकहरूले यो खोपको अन्तिम चरणको ठूलो स्तरको परीक्षणको नतिजाले नै कोरोना भाइरसबाट संक्रमित हुनबाट मान्छेलाई कति प्रभावकारी रूपमा जोगाउन सक्छ भन्ने निर्धारित गर्ने बताएका छन्। साइनोभ्याकले हाल ब्राजिल, इन्डोनेसिया र टर्कीमा तेस्रो चरणको ट्रायल सञ्चालन गरिरहेको छ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कोरोना महामारीका कारण 4 वर्षको एक दिवसीय मान्यतालाई नेपालले थप 1 वर्ष प्राप्त गरेको छ। आईसीसीले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता 1 वर्ष थप गरेसँगै नेपालको एक दिवसीय मान्यता पनि थप 1 वर्ष लम्बिएको हो। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभामा अध्यक्ष चतुरबहादुर चन्दले नेपालको एक दिवसीय मान्यता थप 1 वर्ष थपिएको जानकारी गराउनु भएको छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता 4 वर्षका लागि हुने गर्दछ, तर 1 वर्ष थपिएसँगै अब नेपालको एक दिवसीय मान्यता सन् 2023 को मार्चसम्म लम्बिएको छ। नेपालले सन् 2018 मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटमा नेपालले उत्कृष्ट 4 एसोसिएट राष्ट्रको रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेपालले अहिलेसम्म 10 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमा 5 जित र 5 मा हार बेहोरेको छ। र फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता आउँदो फेब्रुअरीमा हुने भएको छ। फिफाले क्लब विश्वकप 2021 को फेब्रुअरीमा हुने जनाएको हो। कतारमा हुने क्लब विश्वकप फेब्रुअरी 1 देखि 11 सम्म हुनेछ। यसअघि फिफा विश्वकप डिसेम्बरमा हुँदै आइरहेको थियो, तर कोरोना भाइरसको कारण यस वर्षको क्लब विश्वकप पछि सरेको हो। गएको वर्ष इंग्लिश क्लब लिभरपुलले उपाधि जितेको थियो। कतारले 2022 को फिफा विश्वकप फुटबल समेत आयोजना गर्दैछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। शैक्षिक सत्र खेर जाने जोखिम बढेपछि भौतिक रूपमै विद्यालय सञ्चालन गर्न दिने निर्णय। शैक्षिक गतिविधिको सबै जिम्मा अब स्थानीय तहलाई। दाङमा भएको बेग्ला बेग्लै घटनामा परि 2 जनाको मृत्यु, अन्य 3 जना घाइते। दाङका सबैजसो क्रसर तथा बालुवा प्रशोधन उद्योगको अनुगमन करिब सकियो। अब केही दिनमै अनुगमनको प्रतिवेदन सार्वजनिक गरिने। गढुवा गाउँपालिका भर रहेका सरकारी विद्यालयहरूमा दरबन्दी मिलानको काम पूरा। दाङका एक कोरोना संक्रमित पुरुषको बाँकीमा उपचारका क्रममा मृत्यु। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूलाई आजीवन मुद्दा नलाग्ने कानून बनाए। चीनको
बन्दै गरेको कोरोना भ्याक खोप एकदम छिटो रोग प्रतिरोधी क्षमता बढाउन सक्ने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कोरोना महामारीको कारण नेपालको 4 वर्षको एकदिवसीय मान्यता 1 वर्ष थप फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता आउँदो फेब्रुअरीमा हुने। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आरएल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।